बालबच्चा छन् हाम्रो पनि, कोठा भाडा तिर्नु पर्यो, घरबेटीले निक्लिजा भन्छ, खानु पर्यो, गाडी भाडा तिर्नु पर्यो, आउँदा जाँदा गाडी भाडा हुँदैन। त्यही हो हाम्रो सबैको समस्या त यही नै हो। हामी त्यही भएर हामी यस्तो उसमा बोल्न बाध्य भयौँ। टार्दै हुनुहुन्छ परिवारको खर्च? छर छिमेकीसँग कति दिन माग्ने, इष्टमित्रसँग मागेर कति दिन चल्छ। दोकानमा उधारो दिँदैन, उधारोले अब आज 5-6 महिना भइसक्यो, कसरी टार्ने। त्यस्तै समस्या धेरै दुःख छ, हामीलाई धेरै गाह्रो छ। मेरो नाम गायत्री अधिकारी। अब हामी चाहिँ यो हस्पिटलमा धेरै वर्ष भयो दुःख गरेको। अब हामीले अहिले 8 महिनादेखि चाहिँ हामी पैसा नपाएर पीडित छौँ। हामीलाई चाहिँ जसरी हुन्छ त हामीले भोको पेटा हामी काम गर्न सक्दैनौँ। ड्युटी अनिवार्य नै बस्नुपर्छ, नाइट मर्निङ इभिनिङ। अब 24 घन्टा ड्युटी गर भन्ने, पैसा नदिने। हामीलाई एक कप चिया खायो भने 30 रुपियाँ लाग्छ। हामी भोकै आएर काम गर्न त हामी सक्दैनौँ। हामीलाई जसरी हुन्छ हामीलाई पैसा चाहिँ चाहियो। हाम्रो माग त्यही। लक्ष्मी चौधरी। काम गर्छौँ, तलब पाउँदैनौँ, त्यही हो हाम्रो समस्या। आउँदाखेरि गाडी भाडा तिर्नुपर्छ, त्यो पनि भएन नि त। कसरी ड्युटी आउने, खानु पर्यो, रासन पानी छैन, कोठा भाडा तिर्नु पर्यो। त्यसको समस्या यो संस्थाले बुझ्दैन। घरपेटी भन्छ काम गर्न जानुहुन्छ, अफिस जानुहुन्छ, खै त पैसा भाडा माग्नुहुन्छ, के भन्ने। जान त जान्छौँ, पैसै दिँदैन त, कहाँ ल्याइदिने। ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालले 8 महिनादेखि डाक्टर नर्सदेखि सबै कर्मचारीको तलब दिएको छैन। तलब तथा सञ्चय कोष रोकिँदा कर्मचारीहरू भने रिले अनसनमा उत्रिएका छन्। अपरेसन गर्नुपर्ने संवेदनशील क्षेत्रका चिकित्सकले समेत तलब नपाउँदा एउटा डाक्टर तनावमुक्त होला? त्यस्तो अवस्थाको डाक्टरले कसरी दिलो ज्यान दिएर काम गर्ला? अनि बिरामीको हालत के होला? नन्दकुमारी ढकाल। कोठा भाडा तिर्नुपर्छ, कोठा घरबेटीले निस्केर जा भन्छन्। अनि भोलि तपाईँ डेली काममा जानुभएको, खोइ त पैसा होइन भने अब कोठा भाडा नतिर्ने भए जा भनिदिन्छन् उनीहरूले यतिखेर। हामीलाई कतिचोटि जा भनिदिइसक्यो। अनि हामी अब रासन पानी पनि उधारो खान्छौँ। अनि उधारो 5-6 महिना भइसक्यो तिर्नु बाँकी। अनि हामीलाई सधैँ उधारो दिन्छन्। शारदा भट्टराई। के गर्नु, त्यही भएको कारणले गर्दा हामी यहाँ यो संस्थाको धेरै माया छ, सुरु स्थापना कालदेखिको हो। तर पनि हामीलाई धेरै माया हुँदै पनि हामीलाई यस्तोमा यो रोडमा आउने बाध्य बनायो। त्यही भएर धेरै दुःख लागेको छ। हजुरको परिवारमा को को हुनुहुन्छ? मेरो श्रीमान, छोराछोरी केही नै, केही पनि हुनुहुन्न। जागिर सागिर छैन, पसल केही छैन। मेरैकै भर यही हो। 8 महिना यस्तै गरी चलिरहेको, दुःख सुख गरेर ऋण इष्टमित्रसँग ऋण गरेर ऋणपान गरेर चलिरहेछ। कति दुःख छ, कति पीडा छ, हामीलाई बुझ्दैन यो अफिसले। के गर्नु सर, यस्तै छ। तपाईँ घरको मुली हुनुहुँदो रहेछ, घर खर्च टार्ने होइन? कसरी टार्नुभयो भन्ने कुरो क्या? अब कसरी भन्ने त भन्नै नसक्ने छ क्या यहाँ। अब इष्टमित्रसँग माग्ने, कहिले त्यसै गरेर चलिन्छ। गाडी भाडा तिर्न हिँड्न सकिँदैन, गाडी भाडा सुधार छैन। अब मेरो सम्झना दाहाल। कहाँदेखि आउनुहुन्छ? गोलढुङ्गाबाट। गोलढुङ्गाबाट। के भन्नुहुन्छ अहिलेको स्थितिमा? अब यही त हो नि सबै। अब हामीलाई अब 8 महिना भइसक्यो, तलब अहिलेसम्म दिएको छैन। अब को हुनुहुन्छ घरमा हाम्रो 2टा छोरा, बुढा 4 जना। अनि अब श्रीमानले के जागिर गर्नुहुन्छ? यहीँ एकै ठाउँमा हो। एकदम समस्या छ। उर्मिला केसी। म्यानेजमेन्टले चाहिँ हाम्रो समस्यालाई समाधान गर्नु पर्यो, बुझ्नु पर्यो। अब कुमारी गौतम, भक्तपुरदेखि। हाम्रो माग छिटै अब बुझेर हामीलाई पैसा उहाँहरूले दिनु पर्यो। कसैलाई पछि अब 10-8 हजार यस्तो भइसक्यो। अब घरबेटीले निकाल्न लागेछ, गर भन्दा नि एकदम गाह्रो नगरे किन हस्पिटल जाने त भन्ने। फेरि हामीले त फेरि बाटामा हिँड्ने पनि हस्पिटलमा जानलाई छाछा र छुरछुर गर्छन्, कोरोना लाग्छ भनेर। हो त कतिले त पस्नु हुँदैन। हामीलाई अहिले गर्दा पनि हामीले अब आफूले दुःख गरिराखेको संस्था हो, यसो गर्नु हुँदैन भन्ने सोच राखेर हामीले आजसम्म गरिराख्दाखेरि अहिलेसम्म हाम्रो समस्याको समाधान नभएपछि बाध्यताले आउनु। त्यस्तो भनेपछि घरबेटी भनौँ वरिपरिकाले पनि अलिकति पनि हामीलाई त त्यहाँ जानै हुँदैन के। मान्छेलाई अलिकति अहिले डरै हुने भइसकेको छ। मान्छे चाहिँ डराउनु पर्ने नै पर्छ। बेटीले चाहिँ यसरी गएपछि यस्तो कुनै रोग हुन्छ, यसरी नआइदिनुहोस् भन्छन्। अब भाडा भन्छन्,
त्यही त हो घरबेटीहरूको अब हामीलाई समस्या त समस्या अब अहिले तपाईँको यसो पसलतिर जाँदा पनि हस्पिटलमा काम गरेर आएको कोरोना छैन बिरामी के कस्तो हो भनेर अहिले हामीलाई पनि केरकार एउटा चोरलाई केरकार हुन्छ अहिले भन्ने अब त्यही 8 महिनाको ड्यू छ होइन 18 महिना सञ्चय कोषको बाँकी छ सकेसम्म वार्तामा आएर सकेसम्म छिटो समस्याको समाधान होस् होइन हाम्रो अपेक्षा नै त्यो होल कर्मचारीको अपेक्षा नै त्यही हो सकेसम्म वार्तामा आउँ होइन आउनुहोस् वार्तामा बसेर सकेसम्म समस्या हस्पिटल जस्तो संवेदनशील ठाउँमा आएर लामो समय बस्नु नपरोस् छिटै समस्याको समाधान होस् भन्ने अपेक्षा गर्छौँ यो जुन किसिमको रिले अनसनले कतिको डिस्टर्ब भइरहेको छ यहाँको काममा कुनै पनि बाधा अवरोधहरू आएको छैन होइन जुन ठाउँमा आफ्नो ठाउँमा बसेर जुन काम गर्नुपर्ने सबै कर्मचारीले आफ्नो कर्तव्य निभाएको छन् होइन त्यसलाई कुनै पनि असर नपर्ने गरी यहाँ हाम्रो रिले अनसन सुरु भयो कतिको डर छ त कोरोनाको यहाँ चाहिँ त्यो त अब विश्वलाई नै असर परिरहेको ठाउँमा यहाँ नपर्ने भन्ने त हुँदैन होइन महामारी छ होइन महामारीमा अब आफ्नो डिस्टेन्स मेन्टेन गरेर हुन्छ कसरी हुन्छ हामी कर्मचारी पछि नहटिकन काम त गरिरहेका छौँ होइन अब डर त छ अब डरसँग डराएर के गर्ने आफ्नो समस्याको पनि त्यसो गर्नु पर्यो भोको पेटले काम गर्न सकिँदैन अब छ नि जस्तो यति बेला हजुरहरू नि यो स्थितिमा देख्दा नयाँ बिरामी केही थपिने गरेको छन् त छ आज पनि स्थिति आज पनि थियो अस्तिका दिन पनि छ होइन यो सुरु हुनुभन्दा अगाडि पनि थियो होइन तर यहाँ चाहिँ कस्तो भयो भने हाम्रो डाइरेक्टर जेल झा भन्ने हुनुहुन्छ जुनेश्वर प्रसाद झा भन्ने होइन आएको बिरामी उहाँले रेफर गर्नुभयो कि अरू अन्त यो हस्पिटल त्यो हस्पिटल रेफर गर्नु भएन यहाँ नराख्ने भनेर रेफर गर्नुभयो कि रेफर गरेपछि अब यहाँ के अरे हस्पिटलमा इन्कम छैन आर्थिक भार छ लस छ भनेर भन्नुभन्दा आएको बिरामीलाई त राखेर त इन्कम त देखाउन सकिन्छ नि त किन रेफर गर्नुभयो त के कारणले तपाईँहरूको कर्मचारीको रिस्कले हो कि अब रिस्कले होइन यस्तो भयो यहाँ चाहिँ कस्तो भयो भने हाम्रो यहाँ मेडिकल अफिसर ड्युटी डक्टरहरू हुनुहुन्छ होइन ड्युटी डक्टरहरूले चाहिँ उहाँहरूको पनि पैसा रोकिएको छ यो पैसा हाम्रो जुन रोकेको छ त्यो सँगसँगै रोकेको छ उहाँहरूको पनि होइन त्यो रोकेको कारणले चाहिँ हामी यसरी ड्युमा बसेर काम गर्न सक्दैनौँ हाम्रो पैसा दिनुहोस् होइन मात्रै हामी काम गर्न आउँछौँ नत्र हामी काम गर्न आउँदैनौँ भनेर उहाँले भन्नुभयो अरे उहाँ मेडिकल अफिसर डक्टरहरूले अनि त्यो कारणले गर्दाखेरि उहाँहरू आइदिनु भएन होइन अनि नआएको कारणले गर्दाखेरि चाहिँ अनि त्यसरी ड्यु बस्दै आएपछि उहाँ मेडिकल अफिसरहरू आउनु भएन त्यो टाइममा आएको बिरामीहरू त अब स्टाफले जिम्मेवारी लिएर हुँदैन त्यो कारण अन्त रेफर गर्नुहोस् भनेर उनीहरू रेफर गरे त्यही त अब वास्तवमा अबको रेफर भएको समस्याको समाधान अब के होला त हुन त तपाईँहरूले पाउनै पर्छ हामीले अब त्यही हो पाउनुपर्छ सानो संस्था होइन नेको नेपाल छ हाम्रो होइन यो सञ्चालन मात्रै भएको होइन स्वयम्भू छ दहचोक छ सोल्टी मोड कलेज छ होइन त्यही भएर प्रोपर्टी सानो लगानी सानोको संस्था होइन त्यही भएर यसलाई चाहिँ कम्युनिटी हस्पिटल ठमेललाई चाहिँ सकेसम्म छिटो समस्याको समाधान निचोड निकालिदिनुहोस् हामीलाई चाहिँ योसम्म गराउने पछि अझै लम्ब्याउने बाटो नगरिदिनुहोस् कर्मचारीहरूलाई कोरोनाको बेरमा आफ्नो बालबच्चा परिवार नभनिकन रोग नभनिकन हामी यसरी आउनु परेको छ होइन त्यही भएर यो आउनु नपरोस् बस्नु नपरोस् हाम्रो आग्रह सबै कर्मचारीको आग्रह छ सकेसम्म छिटो होस् घरमा पनि के गरेर बस्ने यतिकै हुन्छ अलिक टाइमसम्म गर्छ अनि छोड्छु भनेर भनेको हजुर कुनै विदेशको प्लान त्यस्तो सपना अहिलेसम्म त केही पनि छैन पछि के हुन्छ हजुर यता हजुरको केही त्यस्तो सोच विदेशतिर फर्दर स्टडी मात्रै हो हजुर विदेश जाने त छैन अब अहिले ठ्याक्कै हजुरहरूको 8 महिनादेखिको पेन्डिङ भइरहेको रहेछ होइन अहिले यो बसिसकेपछि केही कुरा आयो प्रशासनबाट होइन यस्तो हो हामीले चाहिँ खासमा हामी बाध्य भएर मिडियामा आयौँ हामीले उहाँहरूलाई पटक चाहिँ नि पत्र दिइरहेको थियौँ होइन इभन नेको नेपालको अध्यक्षज्यूको नाममा पनि दिएका थियौँ अनि बिचबिचमा चाहिँ व्यवस्थापनसँग कुरा भयो तर उहाँहरूको भिजन प्लान केही पनि नभएर अब पैसा छैन कहाँबाट ल्याएर दिने भन्ने मात्रै कुरा भयो त्यसपछि अब उहाँहरूले अब हामी सक्दैनौँ हात उठाएर हिँड्यौँ भनेर भन्नुभयो त्यसपछि आएर अनि हामीले अब यो उहाँहरूबाट त केही हुने जस्तो नदेखि चाहिँ नेको नेपालमा गयौँ नेको नेपालमा चाहिँ पत्र दिएपछि उहाँले वार्ताको इन्भाइरोमेन्ट नै बनाउनु भएन अध्यक्षको नाममा 2 चोटि पत्र लगायत सम्पूर्ण उहाँ जो बोर्डमा बस्नु भएको छ उहाँको नामसँग पठायौँ त्यसपछि उहाँले एकचोटि वार्ता बोलाउनु भयो नेको नेपालमै एकचोटि वार्ता बोलाउनु भयो वार्ता बोलाउँदाखेरि चाहिँ उहाँ अध्यक्षकै उसमा चाहिँ एउटा कमिटी गठन गरेको छ अब कसरी जाने भन्ने कुरो भनेर भन्नुभयो तर उहाँ त्यो वार्तामा चाहिँ बोलाउँदाखेरि उहाँले कर्मचारी 8 महिनादेखि भोका छन् उनीहरूले पैसा पाएको छैनन् भन्ने मेन एजेन्डा चाहिँ आएन
त्यहाँ चाहिँ के एजेन्डा आयो भने संस्था बेच्ने कि बन्द गर्ने कि कहीँ लगेर चलाउने कि भन्ने प्रस्ताव आयो। अनि त्यतिखेर मैले के भने हामी अहिले भोकै काम गरेका छौँ, पहिला पैसाको व्यवस्थापन गर्नुहोस्, त्यसपछि बसेरै सल्लाह गरौँला कसरी जाने भन्ने प्लानिङ गरौँला भनेर उहाँहरूलाई मैले भने। त्यही भएर पैसाको कुरा गर्नुहोस्, अरू कुरा हामीलाई थाहा छैन। हामी मजदुरलाई काम लाउने अहिले चाहिँ नि यहाँ तपाईँ बेच्ने कि किन्ने कि के गर्ने त्यो हाम्रो एजेन्डा होइन। हाम्रो मेन एजेन्डा हो नि पैसा हो। पैसा कर्मचारीलाई पैसा दिने व्यवस्थापन गर्नुहोस्, बेच्ने कि राख्ने कि बन्द गर्ने कि रुङ्ने कि के गर्ने त्यो पछि सल्लाह गरौँला भनेर हामी उठेर हिँड्यौँ। त्यसपछि अहिलेसम्म नो रेस्पोन्स। उहाँहरूको त्यही पनि हामी 1 हप्ता रुङ्यौँ, त्यसपछि पनि उहाँहरूले खासै रेस्पोन्स दिनु भएन। अनि त्यसपछि बाध्य भएर हामीले अल्टिमेट टाइम दियौँ 12 घन्टाको, हामी रिले अनसनबाट सुरु गर्छौँ भनेर हामीले अल्टिमेट टाइम मन्त्रालयदेखि लिएर चारैतिर जानकारी गराइदिउँ। अनि त्यसपछि हामीले रिले अनसन सुरु गरेको, किनभने उहाँहरूको भिजनै नदेखिएपछि त, पैसाको कुरै नउठेपछि त ओहो अब त हामी त रोडा आउने स्थिति आइसकेको रहेछ भन्ने हामीले बुझ्यौँ। अनि त्यसपछि हामी बाध्य भएर यो हामीलाई मिडियामा आउनु 14 वर्ष काम गरेको कर्मचारीलाई रहर थिएन, बाध्य भएर हामीले मिडिया पनि बोलाएको थिएनौँ। हामी रिले अनसन सुरु गर्ने बित्तिकै उहाँहरूले कहाँबाट थाहा पाउनु भयो र अनि आउन सुरु गर्नुभयो। आउनु भएपछि त अब हाम्रो बाध्य भएर बोल्नै पर्छ होइन। अनि हाम्रो चाहिँ मेन एजेन्डा भनेको हामी काम गरेको कर्मचारीलाई काम लागेपछि पैसा दिनुपर्छ, पैसा दिने वातावरण बनाउनुहोस् र यो कर्मचारी सहितको संस्थाको स्थायित्व चाहियो हामीलाई। त्यही हो हाम्रो। हजुरले भने यस्तो होइन 13-14 वर्षदेखि यही संस्थामा हुनुहुन्छ, आफ्नै घर आफ्नै परिवार जस्तो लाग्छ नि तपाईँलाई त होइन। तर यही स्थिति यो आउँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ? त्यो यो स्थिति आउँदा त मलाई यति नराम्रो लाग्यो कि मलाई मेरो घरै बिग्रियो जस्तो फिल भयो कि। किनभने यत्रो वर्ष दुःख गरेको यसरी मिडियामा आएर बोलौँ भन्ने हामीलाई इच्छा नै थिएन कि। तर हामी रिले अनसन आफ्नो आन्तरिक रूपमा गरेका थियौँ। अब मिडियाले त अब मनमोहनको नाम सुन्ने बित्तिकै सायद अहिलेसम्म त्यस्तो नराम्रो न्युज नआएको हुनाले हो कि कहाँबाट थाहा पाउनु भयो। उहाँहरू आएपछि अब हामी बाध्य भयौँ बोल्नलाई, किनभने 8 महिना लागिसक्यो, खाना पाएको छैन। अब नबोल्दै गुम्सेरै हामी मर्छौँ कि जस्तो फिल भएर हामी बाध्य भएर बोलेको हो। एउटा कुरो जस्तो संसदबाट पनि चिकित्सा शिक्षा विधेयक पास गर्न निकै मरिहत्तै गरियो, मनमोहनको नाम धेरै जोडिएको थियो सम्बन्धित विधेयक होइन, जुन सम्बन्धन प्राप्तको लागि। यहाँको सञ्चालक र अध्यक्ष राजेन्द्र पाण्डे हजुर, हाम्रो यो यहाँको सञ्चालकको ऊ चाहिँ सञ्चालक समितिको संयोजक चाहिँ सरला केसी हुनुहुन्छ। अनि हाम्रो नेको यो मेन हाम्रो 3टा छ, हाम्रो कम्युनिटी अस्पताल अनि मनमोहन स्वयम्भू अनि हाम्रो कलेज छ। त्यो 3टाको चाहिँ एउटा चाहिँ मेन हाम्रो अफिस छ नेको नेपाल भन्ने। उहाँ चाहिँ अध्यक्ष हो राजेन्द्र पाण्डेज्यू चाहिँ। टिम लिडर हेड चाहिँ उहाँ हो, राजेन्द्र अध्यक्षज्यू हो। उहाँसँगै चाहिँ तपाईँहरूले कतिको झकझगाउनु भयो उहाँको त भनौँ न। अब यस्तो हो, यहाँ जुन ऊ बिचको मान्छे हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब कस्तो रोल खेल्नुभयो हामीलाई थाहा भएन। तर अध्यक्षको नाममै हामीले 2 चोटि पत्र पठायौँ कि यो अवस्था नआओस्, हाम्रो पनि त अध्यक्षज्यूको नि ठुलै भूमिका होला, किन चाहिँ यहाँसम्म आउनु भनेर उहाँलाई नै भेट्नलाई उहाँलाई नै झकझगाउन हामीले 2 चोटि पत्र लेख्यौँ र धेरै माध्यमबाट चाहिँ प्रयास गऱ्यौँ कि। तर उहाँलाई अब कसले सिकायो के गर्यो त्यो हामीलाई थाहा छैन। तर उहाँले हामीलाई खासै रेस्पोन्स दिनु भएन। उहाँले रेस्पोन्स नदिएको कारणले यो बिचको मान्छेको चाहिँ अलिकति अव्यवस्थित पाराको देखेर हामी आजित भएर यो लाइनमा अपनाएको हामीले। के छ त सर अबको भनौँ न, अब कसरी अगाडि बढ्ने त? अब हामीले यो रिले अनसनबाट सुरु गरेको छ। तपाईँले काम थपै पार्नु छैन। बिरामी जाँच्ने ओर्ने अस्पतालमा आउने जति सुविधा छ त्यो सुविधा कुनै पनि अवरोध गरेको छैन। कुनै पनि सुविधा अवरोध गरेको छैन हामीले चाहिँ। अब यस्तो हो, यो कोभिडको बेलामा होइन नेपाल सरकारले चाहिँ नि त्यसरी भनिरहनु भएको छ, बिरामी नफर्काउने यताउति भनिरहनु भएको छ। आज हामी स्वास्थ्यकर्मी भएर पनि कोही बिरामी भएर आएको देखेर व्हिल चेयरबाटै फर्काउन त मन लाग्दैन। यो टाइममा पनि अहिले यहाँ ठुल्ठुलै खालका शल्यक्रियाहरू यताउति सबै भइरहेछ, अपरेसनहरू भइरहेछ, एडमिसनहरू भइरहेछ। बिचमा चाहिँ अलिकति सायद माथिकै म्यानेजमेन्टको के हो कुनै थाहा छैन, प्लानिङ हो। तपाईँलाई यहाँ रोक्छु है, त्यो जुन शल्यक्रियाको कुरा किन ल्याएँ भने त्यो जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने डक्टरहरू पनि भनेपछि तलबविहीन हुनुहुन्छ अहिले होइन। यहाँ चाहिँ यस्तो छ, फुल टाइम डक्टर भनेर हुनुहुन्न, पार्ट टाइम डक्टर हुनुहुन्छ, उहाँहरूको पनि पैसा बाँकी नै छ। अनि मेडिकल अफिसरहरू चाहिँ फुल टाइम हुनुहुन्छ, उहाँहरूको पनि बाँकी छ। सर्जनहरूको पनि बाँकी छ, मेडिकल अफिसरको पनि एज अ होल स्टाफ पनि बाँकी छ। मैले यो किन जोडेको भने जस्ट मनमोहन मेमोरियलसँग सम्बन्धित होइन कि एउटा
हामी त यो भाषा मलाई थाहा छैन, कैँची चलाउने भनौँ न होइन, अथवा जुन सर्जरी गर्दाखेरि सर्जरी टिम, त्यो संवेदनशील क्षेत्रमा काम गर्ने त्यति डक्टरहरूको समेत पारिश्रमिक समयमा नआउँदा उहाँहरू पनि स्वाभाविक हिसाबले मानसिक रूपमा केही तनावमा त हुनुहुन्छ होला सायद होइन। आम दर्शकवृन्द तपाईँले सुन्दै हुनुहुन्छ, यो खालको स्थिति पनि हस्पिटलको म्यानेजमेन्टले सिर्जना गर्दो रहेछ होइन। एउटा प्रतिनिधि पात्र हो, यस्ता हस्पिटल धेरै होलान् सायद। के हजुर हजुर के पाउनुहुन्छ यस्तो कुरामा? होइन, अब उहाँहरू पार्ट टाइम डाक्टर साहबहरू भएकोले उहाँहरूको चित्त चाहिँ दुख्यो होला, तर यसरी खुलेर आउनु भएको छैन। स्यालेरी काम गरेको नपाउँदा त चित्त जसलाई पनि होइन, उहाँहरूको नि पेमेन्ट ड्यू छ। अब सायद अब उहाँ अब कन्सल्टेन्ट जस्तो लेभलको मान्छे, अब यसरी आउँदा अलि उहाँहरूलाई अप्ठ्यारो होला, तर उहाँहरूको नि पेमेन्ट ड्यू छ होइन। तर अलिकति उहाँहरूको पेमेन्ट ड्यू भएको कारणले र अहिले इन्भाइरोमेन्ट बिग्रेको कारणले चाहिँ अलिकति पेसेन्ट ओटी गर्ने अपरेसन गर्ने पेसेन्टमा चाहिँ अलिकति नेग्लिजेन्सी चाहिँ भएको छ कतिपय कुराहरू। अब यहाँ पैसा दिएको छैन, अब भोलि के हुन्छ कसो हुन्छ अन्नोन छ नि त। त्यही भएर अब ओटी केसहरूमा पनि कतिपय कुराहरूमा अलिकति राखौँ कि नराखौँ भन्ने इन्भाइरोमेन्ट पनि भएको छ कि नराखौँ, भिजिटिङमा जाउँ कि नजाउँ भन्ने इन्भाइरोमेन्ट चाहिँ भएको छ। यदि म्यानेजमेन्टले यस्तो ऊर्जा उहाँहरूको मरेको छ र म्यानेजमेन्टले पनि अलिकति काउन्सिलिङ गरेर उहाँहरूलाई ऊर्जा बढाएको भए अभियसली उहाँहरू पनि गर्नुहुन्थ्यो होला। तर कतिपय कुराहरूमा अब हामीले देखेको कुरामा चाहिँ उहाँहरू प्रष्ट रूपमा चाहिँ आउनु भएको छैन। अलिकति केही न केही असर चाहिँ अहिले ओटी केसहरूलाई चाहिँ परेको छ। पेसेन्ट फ्लो धेरै नै थियो। डेङ्गुको बेलामा त झन् साह्रो हामी 1-2 जना स्टाफले, 1 जना मेडिकल अफिसरले पनि काम गरेको, पुरै भरि भराउने हुन्थ्यो। अब त्यहाँको इन्कम कहाँ गयो त? त्यति बेला नि उहाँहरूले त त्यो जुन पहिलाको बाँकी थियो नि त्यो ड्यू पे गर्न सक्नुहुन्थ्यो नि त, तर गर्नु भएन। अब त्यो कहाँ गयो त? त्यो पनि हो नि त कुरा, नसक्ने होइन सक्ने हो। आज एउटा खुलासा गरिदिनुहोस्, एउटा स्टाफ नर्सको कति हुन्छ स्यालेरी भन्न मिल्छ? हाम्रो त्यही 18-19 हजार, यहाँ चाहिँ त्यति छ। अब अरू हेरी हुन्छ, अरू हस्पिटलमा अलिक धेरै पनि होला, कम पनि होला। हुन्छ। हजुरहरूलाई यो कोभिडको कारण योमा पनि खटेको भनेर केही प्रोत्साहन आउने भन्ने कुरा, तर हुन त 8 महिनादेखि रोकिएको छ, तर पनि प्रोत्साहन केही कुरा आएको छ त्यस्तो केही? त्यस्तो केही पनि छैन। अब मेन स्यालेरी दिएको छैन। अब हामीले के आफ्नो कामहरू पनि गर्नु पाएको छैन। घरबाट मागेर आउनु परिरहेछ, गाडी भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, गर्नु पऱ्यो। उनीहरूले जहिले पनि पछि दिन्छु भन्छ। 2-4 दिन भन्दा 8 महिनासम्म पुऱ्याइसक्यो। म अलिकति हजुरलाई यो आन्दोलनको भन्दा अलिक फरक प्रसङ्गमा जोड्छु ल, किनभने स्टाफ नर्स पढाउनु भनेको चान्चुने हुँदैन। कुनै पनि अभिभावकको लागि अलिकति मध्यमवर्गीय अथवा अलि हाई क्वालिटीकै अलि उच्च वर्गकै फ्यामिलीले पढाउने हो होइन। भनौँ सामान्य हिसाबमा पनि सामान्यका मान्छेहरू पनि डक्टर बन्नुपर्छ, नर्स बन्नुपर्छ भन्ने आन्दोलन एक किसिमको माग डक्टर केसीको छुट्टै होला होइन, त्यो अर्को छुट्टै पाटो हो। म अलिकति पृष्ठभूमि जोड्छु, हजुरको घर चाहिँ कहाँ हो? बागलुङ। हाम्रो शङ्खसभा। यो स्टाफ नर्स छोरीलाई बनाइरहँदाखेरि त बुवा मम्मीको आफन्तहरूको ठुलो सपना होला होइन, के छ अलिकति जोडिदिनुहोस् न त्यस्तो प्रसङ्ग केही छ? अब त्यो त पढ्ने बेलामा पनि त्यति धेरै नै खर्च हुन्छ नर्सिङ पढ्नको लागि पनि। अब जस्तो नर्सिङ नेपालमा चाहिँ जति नर्सिङ पढ्नको लागि खर्च हुन्छ त्यति साह्रै आम्दानी हुँदैन। झन् प्राइभेट हस्पिटलमा त झन् थोरै नै स्यालेरी हुन्छ। यहाँ चाहिँ अलि 18-19,000 छ भने अरू कुनै हस्पिटलमा 10-12,000 पनि दिएर राख्नु भएको छ। अहिले आएर चाहिँ तपाईँ जस्तो एउटा आम बिरामीहरूको एउटा भगवान हो तपाईँहरू भनेको होइन। यो पेसा रोजेर यहाँ आइरहँदा यस्तो स्थिति भइरहँदाखेरि कहिलेकाहीँ मैले के गरिछु, के पढिछु अथवा के गर्न खोजिछु भन्ने त्यस्तो निराशाबोध हुन्छ कि हुँदैन? कहिलेकाहीँ त्यस्तो दुःख लाग्छ। न हस्पिटलले सपोर्ट गरिरहेछ, न पैसा दिएको छ, न यस्तो रिस्क लिएर आफू काम गर्नु परेछ। त्यो रिस्कको लागि कुनै उसहरू अप्नाएको छैन यसले। हामीलाई लाग्यो भने कहिले चेक अहिलेसम्म कति एक्सपोजर भइसक्यो हामी कोरोना पेसेन्टसँग। अहिलेसम्म पनि एकपटक पनि हामीले टेस्टहरू केही पनि गराएको छैन। एकजना स्टाफको पनि गराएको छैन हस्पिटलमा कोरोना टेस्ट छ कि नै भनेर छैन। अब हाम्रो म्यामसँग जान्छु है। तपाईँको चाहिँ भनौँ न परिवारको जिम्मेवारी भनौँ, तपाईँको पढाइ यो जुन स्टाफ नर्स पढेर त कतिपय विदेश जाने अनेक सपनाहरू छन् नि त होइन। यहाँका ट्यालेन्ट स्टुडेन्टहरू चाहिँ विदेश उडिरहेको पनि हामी देख्छौँ। तपाईँको चाहिँ कसरी यो क्षेत्रमा आउनुभयो र अहिले कस्तो फिल हुन्छ तपाईँलाई? अब यहाँ मैले किन भन्दैछु भने तपाईँहरू भनेको हाम्रो लागि भगवान हो कि। आम जो बिरामीहरू हुनुहुन्छ, हामी अहिले बिरामी नभए पनि तपाईँहरूलाई हेर्ने नजर सामान्यभन्दा एकदम सम्माननीय ठाउँमा छ होइन।
तर पनि तपाईँहरूलाई यो पीडा थाहा हुन्छ यो क्षेत्रको, कसरी तपाईँ यो क्षेत्रमा आउनुभयो र अहिले आएर कस्तो बोध हुन्छ? अब पहिला अब हस्पिटल आफू पनि गइन्छ नि त, अनि त्यहाँको अब स्टाफ दिदीहरू देखिन्थ्यो होइन, त्यहाँको दिदीहरू देख्दाखेरि ओहो त्यस्तो अब व्हाइट कोट लगाएर आउँदाखेरि आफूलाई पनि कस्तो रहर हुँदो रहेछ क्या पहिल्यैदेखि, अनि त्यही रहरले नै म चाहिँ आएको। अनि अब अहिले जुन अब हामीले हेर्दा देखिन्छ सुन्दा सुनिन्छ नि, अब त्यो भन्दा चाहिँ अहिले अब छुट्टै नै भएको छु, छुट्टै किसिमको अनुभव चाहिँ भइरहेछ। अब जुन किसिम अब हामीलाई लाग्थ्यो कस्तो रेस्पेक्ट पाइन्छ होइन, अब स्यालेरी पनि धेरै हुन्छ भने अब कति सुनिन्छ नि त, अब इन्डिपेन्डेन्ट भइन्छ भने मेन त त्यो भयो नि त, त्यही सुनेर आएको। तर अब अहिले आउँदाखेरि अब त्यस्तो केही छैन नि त, अब यस्तो अवस्थामा अब फर्स्ट हस्पिटल नै यो भयो नि त, मैले त जब गरेको, अनि अब लाग्थ्यो अब म नि इन्डिपेन्डेन्ट भएँ, अब फ्यामिलीलाई केही सपोर्ट गर्छु भन्ने फिल भएको थियो। तर अहिले त्यस्तो गर्न पाएको छैन नि त, स्यालेरी नै नदिएपछि अब फ्यामिलीलाई कसरी सपोर्ट गर्ने, नराम्रो दुःख लाग्छ त्यस्तो सम्झिँदा। बुवा मम्मीहरूको यसमा केही प्रतिक्रिया कस्तो पाउनुहुन्छ? तपाईँले कतै भनौँ न, हुन त तपाईँ आफ्नै होला, तपाईँले देख्नुभएको छ कतिपय साथीहरू ऋण गरेर यो क्षेत्रमा पढ्नुहुन्छ होइन, लाखौँ ऋण गरेर, त्यस्तो पनि देख्नुभएको छ? हजुर। तपाईँको हकमा त्यस्तो केही छ? त्यस्तो त छैन। ऋण गरेर पढ्नुभयो कि अथवा आफ्नै बुवाहरूसँग प्यारेन्ट्स होइन त्यसरी त्यस्तो कुनै दुखान्त स्टोरी तपाईँसँग त्यस्तो केही छ? त्यस्तो त अहिलेसम्म त्यस्तो चाहिँ अब भोग्नु परेको छैन होइन, देख्न त देखा हो। तर देख्नुभएको होला होइन कतिपय साथीहरू, किनभने स्टाफ नर्स पढ्ने भनिसकेपछि छोराछोरीको सपना पुरा गर्नु छोरीको सपना भनेर होइन, कतिपय मजदुर कुल्ली किसान वर्गले नि पढाउनु भएको छ नि त छोराछोरी होइन। त्यस्तो स्थितिमा आउँदाखेरि सम्माननीय पेसामा यस्तो राम्रो काम गर्दा पनि स्यालेरी नपाउँदाखेरिको पीडाबोध त तपाईँलाई छ नि? हजुर छ। के भन्नुहुन्छ आम मानिसहरू जो विदेश पलायन भइरहेका छन् अथवा स्वदेशमै कस्ता कस्ता पीडा छन् त त्यसो भए स्टाफ नर्समा भनौँ अथवा यो क्षेत्रमा? फर्स्टमा त एकदम मेन त स्यालेरी नै एकदम कम छ स्टाफ नर्सको यो प्राइभेट हस्पिटलमा त। अब पहिला चाहिँ भलिन्टियर सिस्टम पनि थियो, कति महिना यस्तो यस्तो भनेर नर्सिङमा, अहिले चाहिँ हटाएछ। कुनै कुनै हस्पिटलमा पनि भलिन्टियर सिस्टम पनि चलिरहेको छ। अनि त्यसपछि एकदम पेलान चाहिँ अलिक धेरै नै हुन्छ कुनै कुनै हस्पिटलमा, तर स्यालेरी उयो अनुसारको पाउँदैन, त्यही हो मेन कुरा। आफूले चाहिँ रिस्कमा होइन, यहाँ त खासै त्यस्तो छैन, अरू अरू हस्पिटलमा चाहिँ हुन्छ। यहाँ चाहिँ नि डे मर्निङ इभिनिङ र नाइट सिफ्ट हुन्छ, 6 आवर्स हुन्छ मर्निङ इभिनिङ, नाइट चाहिँ 12 आवर्स हुन्छ। र अब अन्त्यमा तपाईँ के भन्नुहुन्छ? प्रशासनलाई चाहिँ अब उहाँहरूले पनि देखिराख्नु भएको छ होइन, देख्नु नि भएको थियो, कति दुःख गरेको थियो। ल अहिले कोभिडको बेलामा पेसेन्ट छैन अरे, तर नहुँदा त गरेको हो नि त। अहिले पनि छैन भन्ने छैन, हुन्छ, कहिले हुँदैन कहिले त हुन्छ नि त, सधैँ एउटै फ्लोमा त जाँदैन कुनै पनि चिज छ। अहिले पनि उहाँहरूले चाहिँ अब त्यही हो, हाम्रो स्यालेरी चाहिँ अब दिउन् होइन, टाइममै दिउन्। अब त्यो पछि अब के गर्नुहुन्छ अब उहाँहरूकै। अब प्रशासनले केही बोलेन, स्यालेरी पनि पेन्डिङको पेन्डिङ भयो भने के गर्नुहुन्छ? अब त्यस्तै भयो भने अब अहिलेसम्म त रिलियन्ससम्म मात्रै गएको, मिडियाहरू बोलाएर त्योसम्म मात्रै गएको, पछि पनि त्यस्तै गर्नु पऱ्यो भने अरू अब ठुलो ठुलो अप्सनहरू नै होला नि त, त्यही भन्छु। बाध्य चाहिँ नहोस् हामी। हुन्छ है त, यहाँहरूको भनौँ न रिलियन्सन सफल बनोस् र प्रशासनले सुनोस्, हामी यही कामना गर्छौँ। समय संवादको लागि हस्, थ्याङ्क यू।